नमस्ते यहाँहरूलाई टेक्नो सुरज च्यानलमा स्वागत छ। म सुरज गेवाली हजुरको सामु आज पनि कम्प्युटरको नयाँ टपिक लिएर आएको छु। आजको टपिक चाहिँ के छ भने हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ फाइल ह्यान्डलिङ इन क्युबेसिक भनेपछि यो क्लास 10 को हो र यो एसईमा 4 मार्क्सको आउँछ एक्जाममा है। पहिलाको सिलेबस अनुसार चाहिँ 4 मार्क्सको हो, तर अहिलेको नयाँ सिलेबस अहिलेको सालदेखि चाहिँ नयाँ सिलेबस हो। यसमा प्रोग्रामिङ चाहिँ फिक्स छैन, आउँछ कि आउँदैन, तर एक्जाममा आउन चाहिँ सक्छ है। 3 मार्क्सको प्रोग्राम अनि 1 मार्कको चाहिँ एउटा क्वेसन आउँछ, थ्योरी क्वेसन आउँछ। यसको प्रोग्राम धेरै सजिलो छ, एकदमै सजिलो छ भन्दा हुन्छ। धेरै गाह्रो लजिकल टाइपको छैन, सजिलो छ। ओके, अब हामी स्टार्ट गरौँ। ओके, सो फाइल, हामी फाइलबाट स्टार्ट गर्छौँ। वाट इज फाइल एक्चुअली? फाइल हजुरलाई थाहै होला हैन। जस्तै माइक्रोसफ्ट वर्डमा हजुरले डकुमेन्ट बनाउनुहुन्छ, त्यो पनि एउटा फाइल हो। एक्सेलमा हैन, जस्तै लेट मी सो यु द एक्जाम्पल। जस्तै हेर्नुहोस्, यो जुन छ हजुरको यो पनि एउटा फाइल हो हैन, वर्ड फाइल हो। अनि हजुरको यो जुन छ एक्सेल फाइल हैन, हजुरले कुनै पनि पिक्चर ओपन गर्नुहुन्छ, त्यो पनि एउटा फाइल हो। कुनै पनि पावर पोइन्टको स्लाइड छ, त्यो पनि एउटा फाइल हो। भनेपछि सबै एउटा के हो? फाइल हो। फाइल इज अ कलेक्सन अफ रिलेटेड डेटा स्टोर्ड अन सम स्टोरेज डिभाइस हैन। फाइल भन्ने चाहिँ के रहेछ? इट इज अ कलेक्सन अफ रिलेटेड डेटा हैन। जस्तै अघि हामीले माइक्रोसफ्ट वर्डमा चाहिँ के देखाएको थिएँ मैले हजुरलाई, हेर्नुहोस् यहाँ। जस्तै यो के छ? एउटा रिलेटेड डेटा छ, इ कमर्सको बारेमा इन्फर्मेसन छ यहाँ हैन, इ कमर्सको इन्फर्मेसन छ। त्यसै गरी यसमा के छ भने मार्क्स लेजर छ। यसमा के छ? मार्क्स लेजर छ। हेर्नुहोस् यहाँ मार्क्स लेजर छ हैन, मार्क्स, नेम अफ स्टुडेन्ट्स, मार्क्स, सब्जेक्टिभ मार्क्स एन्ड टोटल। ओके, यो पनि के हो? मार्क्स रिलेटेड इन्फर्मेसन छ यहाँ। त्यसै गरी अब कुनै पनि रिलेटेड इन्फर्मेसनको कलेक्सन हो यो, त्यसरी बुझ्दा हुन्छ। अब ओके, सो फाइल इज ए कलेक्सन अफ रिलेटेड डेटा स्टोर अन सम स्टोरेज डिभाइस। स्टोरेज डिभाइस मिन्स हार्ड डिस्क, पेन ड्राइभ, सिडी, डिभिडी, म्याग्नेटिक टेप, यो सबै हाम्रो स्टोरेज डिभाइस हो। अनि फाइल इज आइडेन्टिफाई बाई अ युनिक नेम विच इज कल एज फाइल नेम। हामीहरूलाई थाहै छ कि फाइलको एउटा नाम हुन्छ। अघि जस्तो इ कमर्स एउटा नाम थियो होइन, रिजल्ट नाम थियो, त्यो हामीले नाम दिने हो। अनि different types of file. There are two types of file. They are data file and program file. दुईटा टाइपको फाइल छ, एउटा डेटा फाइल, अर्को चाहिँ प्रोग्राम फाइल छ। अब हामी यसको बारेमा डिस्कस गर्छौँ। वाट इज एक्चुअली प्रोग्राम फाइल एन्ड वाट इज एक्चुअली डेटा फाइल? हजुरलाई सर्टकटमा मैले भन्नु पर्दाखेरि चाहिँ जुन मैले क्युबेसिकको इन्टरप्रिटर ओपन गर्छु, जस्ट आई विल सो यु राइट नाउ। जस्तै मैले क्युबेसिक इन्टरप्रिटर ओपन गरेँ है। अब हेर्नुहोस्, सपोज मैले के गरेँ, एउटा प्रोग्राम टाइप गरेँ। सपोज जस्तै मैले प्रोग्राम फाइल गरेँ, मैले यसलाई सेभ गर्छु है। यसको सेभ गरेँ मैले। यसमा मैले नाम दिन्छु एउटा, मैले सम दिएँ है। यसको एक्सटेन्सन के हो? क्युबेसिकको एक्सटेन्सन चाहिँ .bs हुन्छ, त्यो अटोमेटिकली हुन्छ। इन्टर गरेँ मैले। अब हेर्नुहोस्, जस्तै यहाँ के छ? सम .bs आयो होइन। यो जुन सम .bs मा हामीले के लेख्यौँ त भन्दा हामीले त्यहाँ प्रोग्रामिङ कोड लेख्यौँ होइन। ओ भनेको यो यस्तो टाइपको फाइल हो जसमा चाहिँ हाम्रो प्रोग्रामिङ कोड स्टोर गर्छ, जसमा हामीले प्रोग्रामको कोडहरू टाइप गर्छौँ। द्याट इज वाट? द्याट इज प्रोग्राम फाइल हैन। जस्तै हेर्नुहोस्, हेर्नुहोस् यो यसले के स्टोर गरेको छ?
यो जो sum.bs भन्ने फाइलमा चाहिँ के छ हजुरको प्रोग्रामिङ कोड छ हामीले यहाँ प्रोग्राम टाइप गरेको छौँ यसमा डेटा छैन कि प्रोग्राम कोड छ यो एउटा के को एक्जाम्पल हो प्रोग्राम फाइलको अब हेर्नुहोस् है अ प्रोग्राम फाइल इज द फाइल which are associated in storing a program code that means what it is a type of file which stores the programming code instructions coding store हुन्छ यहाँ the extension of program files are is .bas भनेको के हो QBASIC को फाइल हो हैन .c भनेको सी प्रोग्रामिङ को फाइल हो यो चाहिँ के हो प्रोग्राम फाइलको एक्सटेन्सनहरु हुन्छ अनि अर्को चाहिँ के छ भने डेटा फाइल डेटा फाइल भनेको जस्तो हामीले माइक्रोसफ्ट वर्डमा एक्सेलमा नोटप्याडमा जुन हामीले डेटा स्टोर गर्छौं त्यो चाहिँ के हो दैट इज डेटा फाइल एक्चुअली or data file is the file which are associated in storing of output data or data simply of the program file okay the extension of data file are .txt .dat .docx these all are the example of data file जस्तै हेर्नुस् यहाँ हेर्नुस् जस्तै यहाँ std छ नि है यसमा जस्तै यो suraj, 22 छ नि जुन नेम र एज यो चाहिँ के हो डेटा हो हेर्नुस् है यो नोटप्याडमा छ हैन त्यसै गरी हाम्रो डकुमेन्टमा पनि हुन पायो हैन अरु डेटा फाइलमा पनि हुन पायो .dat एक्सटेन्सनमा पनि हुन पायो यो चाहिँ के हो इट इज द एक्जाम्पल अफ डेटा फाइल ओके आई होप यु अन्डरस्टुड दिस द एक्सटेन्सन अफ डेटा फाइल आर .txt भनेको नोटप्याडको फाइल हो .dat यो भनेको डेटा फाइल हो त्यसपछि .docx भने चाहिँ डकुमेन्ट माइक्रोसफ्ट वर्डको फाइल हो ओके नेक्स्ट टपिक फाइल ह्यान्डलिङ or it is also called as data file handling यो भने के हो त हामीले चाहिँ यो च्याप्टरै हाम्रो के हो फाइल ह्यान्डलिङ कसरी फाइललाई ह्यान्डल गर्ने सुरुमा फाइल क्रिएट गर्ने त्यो फाइल क्रिएट गरिसकेपछि हैन त्यसलाई ओपन गरिसकेपछि त्यो भित्रलाई डेटा स्टोर गर्ने स्टोर मात्र गरेर हुँदैन कहिलेकाहीँ प्रोसेसिङ पनि गर्नुपर्छ हैन स्टोर अर्गनाइज प्रोसेस पनि गर्नुपर्ने हुन्छ डिस्प्ले गर्नुपर्ने हुन्छ काउन्ट गर्नुपर्ने हुन्छ त्यहाँ भएको डेटालाई डिलिट गर्नुपर्ने हुन्छ त्यहाँ भएको डेटालाई सर्च गर्नुपर्ने हुन्छ यो सबै के हो फाइल ह्यान्डलिङ हो यसमा ह्यान्डल गर्नुपर्छ फाइल क्रिएट गरेर जब हामीले एक्चुअली डेटा स्टोर गर्छौं स्टोर गरिसकेपछि मात्र हाम्रो काम सकिदैन हामीले त्यसलाई ह्यान्डल पनि गर्न सक्नुपर्छ प्रोसेसिङ पनि गर्नुपर्छ एपेन्डिङ पनि गर्नुपर्ने हुन्छ धेरै कामहरु हुन्छ यो सबै केमा पर्छ फाइल ह्यान्डलिङ आई हेभ गिवन here two definition you can write any one definition in your exam or in your note copy okay so I'm going to read the definition of file handling it is also called as data file handling okay see the way or technique applied in the data file to store organize and process data record in required manner is called फाइल handling यो भनेको रहेछ यस्तो टेक्निक जुन चाहिँ हामीले केमा एप्लाई गर्छौं डेटा फाइलमा यो डेटा फाइल भने चाहिँ एउटा फाइल हो है जसमा चाहिँ हामी के गर्छौं डेटालाई स्टोर गर्छौं अर्गनाइज गर्छौं प्रोसेसिङ गर्छौं ओके इन रिक्वायर्ड म्यानर राम्रो तरिकाले गर्छौं त्यसैलाई नै के भन्छ दैट इज कॉल्ड एज फाइल ह्यान्डलिङ ओके एन्ड अनदर डेफिनेसन इज फाइल ह्यान्डलिङ इज द प्रोसेस टु क्रिएट अ फाइल यसको चाहिँ के छ फाइल क्रिएट गर्ने with a particular name that means any file we can create of any name okay write data to the file भनेको जुन फाइल क्रिएट गरिसकेपछि त्यो भित्र हाम्रो डेटा दिने डेटालाई स्टोर गर्ने and read data from the specified data file भनेको अब स्टोर गरेपछि राइट गरिसकेपछि हामीलाई sometimes we need to process it okay प्रोसेस गर्नलाई के गर्नुपर्छ डेटालाई रिड गर्ने अनि रिड गरेपछि बल्ल हामीलाई त्यही अनुसार प्रोसेसिङ गर्न सकिन्छ so this is all about file handling okay हामीले चाहिँ दुईटा टाइपको फाइल पढाएको थियौ one is program file another one is data file so here in our syllabus of class 10 we are going to study data file okay data file मा पनि हाम्रो sequential data file हो तर पनि let's discuss both first of all the different types of data file in QBASIC are random access data file second one is sequential access data file एउटा चाहिँ random access हुन्छ अर्को चाहिँ sequential access data file okay what is actually random access data file random access भनेको के हो it is very easy okay त्यसै सिम्पली बुझ्दाखेरि चाहिँ के हुन्छ यो random access data file मा चाहिँ हामीले डेटा स्टोर गर्दा होस् हैन कुनै पनि प्रोसेसिङ गर्दा होस् यो रेन्डमली हुन्छ
सिक्वेन्शियली गर्नु पर्यो रेन्डमली सपोज मलाई चाहिँ एउटा फाइल सर्च गर्नु पर्यो भने आई क्यान सर्च डाइरेक्टली आई डोन्ट निड टु गो सिरियली 1 2 3 4 5 6 25 नम्बरको लाइनको मलाई फाइल एक्सेस गर्नुपर्ने छ भने रेकर्ड एक्सेस गर्नुपर्ने छ भने म डाइरेक्टली 25 नम्बरमा गएर मैले एक्सेस गर्न सक्छु त्यसैले record can be accessed directly in any order which is faster accessing than sequential data file त्यसैले चाहिँ के हुन्छ यसमा चाहिँ डाटा एक्सेस चाहिँ फास्टर हुन्छ फास्टेस्ट हुन्छ किनभने हामीले चाहिँ टाइम लस गर्नु पर्दैन हामीले डाइरेक्ट स्टोर गर्दा पनि डाइरेक्टली त्यो ठाउँमा स्टोर गर्न सक्छौँ र त्यसलाई एक्सेस गर्दाखेरि पनि त्यो ठाउँबाट डाइरेक्टली आई क्यान एक्सेस ओके यसमा सिरियली जानु परेन लाइन बाइ लाइन जानु परेन रेकर्ड बाइ रेकर्ड जानु परेन Sequential data file भने के हो भने the sequential data file performs reading and writing operation on data sequentially from beginning to the end of the file भनेको sequentialमा के हुन्छ भने हामीले डेटा स्टोर गर्दा होस् रिड गर्दा होस् राइट गर्दा होस् sequential orderमा हुन्छ हैन पहिला सुरुमा लाइन 1 त्यसपछि लाइन 2 3 4 5 6 sequentially मलाई 25 नम्बरको रेकर्ड एक्सेस गर्नु छ भने म सुरुदेखि 24 सम्म रिड गरिसकेपछि बल्ल 25 मा जान सक्छु आई क्यानट गो डाइरेक्टली लाइक इन रेन्डम एक्सेस फाइल ओके यसमा रेन्डम जसरी हामीले डाइरेक्टली 25 नम्बरमा जान पाइएन कि हामी 1 2 3 4 5 6 गर्दा गर्दै 24 सम्म त्यसलाई एक्सेस गरिसकेपछि रिड गरिसकेपछि बल्ल 25th नम्बरमा हामी जान पाइन्छ there is a sequential data file okay data accessing in this file is quite slower than random access data file भनेको यसमा चाहिँ डाटा एक्सेस गर्नको लागि चाहिँ स्लोअर छ किनभने हामीहरु सिक्वेन्शियली जानु पर्यो 1 देखि 2 3 4 5 6 सबै जानु पर्यो तर रेन्डममा त्यो जानु पर्दैन रेन्डममा चाहिँ डाइरेक्टली त्यही नम्बरको त्यही लाइनको रेकर्ड अर डाटा चाहिँ एक्सेस गर्न सक्छौं now next is file mode this file mode is very important to you okay in as a definition also and for your program also यो भनेको प्रोग्रामिङ को लागि धेरै इम्पोर्टेन्ट हो यो फाइल मोड है त what is actually this file mode I will explain you no need to worry it's very easy no need to feel any problem so file mode is the name or an argument यो एउटा यस्तो वर्ड हो हैन we can say it is a word or an argument don't write name file mode is a word or an argument which is used to open a file यो चाहिँ के को लागि युज गर्न पर्दो रहेछ फाइल ओपन गर्नको लागि जुनै पनि फाइल ओपन गर्दाखेरि we must use file mode okay for storing appending or processing the data के को लागि गरिन्छ स्टोर गर्नलाई डाटा append गर्नलाई append भनेको अरु डाटा थप्नलाई or processing the data प्रोसेसिङ गर्नको लागि प्रोसेसिङ भनेको डिस्प्ले गर्न होस् काउन्ट गर्न होस् डिलिट गर्न होस् सर्च गर्न होस् यो सबै भनेको प्रोसेसिङ हो डाटाको ओके सो व्हाट इज डेफिनेसन यो एउटा यस्तो वर्ड हो र आर्गुमेन्ट हो जुन चाहिँ हामी के कतिबेला युज गर्छौं फाइल ओपन गर्दा युज गर्छौं ओके के को लागि फर स्टोरिङ एपेन्डिङ एन्ड प्रोसेसिङ द डाटा यसको लागि हामी file mode use गर्छौं there are three different file mode used in QBASIC file handling QBASIC मा तीनटा file mode use हुन्छ output or O mode एउटा output mode second one is append mode third one is input mode okay look here first one is output mode को बारेमा हामी डिस्कस गरौं syntax example and definition okay actually output mode कति बेला युज गर्ने त जहिले पनि हामीहरुलाई फाइल ह्यान्डलिङको काम गर्नु पर्दाखेरि सुरुमा हामीले फाइल क्रिएट गर्नुपर्छ फाइल क्रिएट गरिसकेपछि फाइल ओपन गर्नु जहिले पनि प्रोग्रामिङ गर्दा सुरुमा फाइल ओपन गर्ने हैन हामीसँग अलरेडी फाइल छ भने चाहिँ त्यो एक्जिस्टिङ फाइल भयो त्यसको लागि ओपन गर्ने तर हामीसँग कुनै पनि फाइल छैन नयाँ क्रिएट गर्नु छ भने हामी नयाँ फाइल क्रिएट गर्नु पर्यो हो आउटपुट मोडले के गर्छ भने नयाँ फाइल क्रिएट गरेर त्यसमा हामीले रेकर्डहरु राइट गर्न सक्छौं हैन नयाँ फाइलमा रेकर्ड राख्न छ भने हामीले के युज गर्नु पर्यो मोड आउटपुट मोड अरु मोड युज गरेर हुँदैन this mode is used to create a new sequential data file यो सबै sequential हो हामीले यहाँ sequential पढ्छौं random पढ्दैनौं
It is used to create a new sequential data file and write data on it. अनि यसमा राइट गर्न सकिन्छ. आउटपुट मोड भनेको दुईटा कुरा ख्याल गर्नु पर्यो. नयाँ फाइल क्रिएट गर्ने र डाटालाई राइट गर्ने भनेको डाटा स्टोर गर्ने. ओके, इट स्टार्ट्स राइटिङ डाटा अलवेज फ्रम द बिगिनिङ अफ द फाइल. यो भने के हो? ओके, आई विल गिभ यु द एक्जाम्पल. सपोज हेर्नुस् है, यो जुन stud.dat छ, यो txt छ, यसमा रेकर्ड अलरेडी छ. यो हाम्रो आउटपुट मोड होइन. आउटपुट मोड भनेको जहिले पनि हाम्रो कर्सर यहाँ माथि आउँछ. यो ब्ल्याङ्क हुनुपर्छ, यो ब्ल्याङ्क, किनभने यसले नयाँ फाइल क्रिएट गरेर अनि बल्ल हामीले रेकर्ड राख्ने हो यसमा. दिस इज जहिले पनि यसको पोइन्टर कहाँ आउँछ? फर्स्ट लाइनमा आउँछ. ओके, okay, this is append mode, sorry. Okay, it starts writing data always from the beginning of the file. यो जहिले पनि पोइन्टर यो फर्स्ट लाइनमा हुन्छ, किनभने यो हाम्रो नयाँ फाइलमा हामीले डेटा स्टोर गर्ने हो, त्यसैले. ओके, यसको सिन्टेक्स के छ? देयर आर टु सिन्टेक्स एन्ड आई रिकमेन्ड यु टु युज दिस सिन्टेक्स नम्बर 1. ओके, ओपन फाइल नेम. फाइल नेम जहिले पनि डबल कोटेसनमा हुन्छ, डबल कोट भित्र हुन्छ. फर यो आउटपुट हो, यो आउटपुट यसले के गर्छ? एज फाइल नम्बर. नाउ आई विल टेल यु ओके हाउ टु युज. सपोज मलाई एउटा stud.txt नामको एउटा फाइल क्रिएट गर्नुपर्ने छ, नयाँ फाइल क्रिएट गर्नुपर्ने छ र त्यसमा अलिकति मलाई डेटा राइट गर्छु मैले भने के गर्नु पर्यो? ओपन फाइल नेम जहिले पनि डबल कोट भित्र आउँछ. फर यो मोड हो है, आउटपुट भनेको मोड हो, एज फाइल नम्बर. यो फाइल नम्बर भनेको चाहिँ we can use any number from 1 to 255 हैन. यो एउटा के हो? यो फाइल नेमलाई चिन्ने एउटा के हो? नम्बर हो. 1 s1 भन्ने बित्तिकै हामीले के बुझिन्छ? stud.txt फाइल हो भनेर बुझिन्छ. ओके, त्यही नै, अरु केही पनि काम छैन यसको. यो फाइल नम्बरले के गर्छ? यो फाइललाई चिन्ने काम गर्छ. ओके, सिन्टेक्स नम्बर 2, ओपन ओ, क्यापिटल ओ, डबल कोट, कमा, फाइल नम्बर, कमा, एन्ड इनसाइड डबल कोट फाइल नेम. यसरी पनि युज गर्न मिल्छ. आई क्यान युज एनी वान. आई क्यान युज either this one or this one. Okay, see, open o has 5. I can use any file number. I can use s1 also, and file name is stud.txt. भनेको यसमा हाम्रो एक्जाममा चाहिँ फाइल नेम दिन्छ, प्रोग्राम गर्दाखेरि चाहिँ फाइल नेम दिएको हुन्छ. अनि यो मोड चाहिँ आफै आइडेन्टिफाई गर्ने हो, हामीलाई कुन मोड चाहिन्छ भनेर हामी आफै आइडेन्टिफाई गर्ने हो. एन्ड फाइल नम्बर वी क्यान गिभ एज आवर ओन बिट्विन 1 to 255. सो दिस इज अल अबाउट आउटपुट मोड. यसमा के ध्यान दिनु पर्यो भने आउटपुट मोड भनेको चाहिँ नयाँ फाइल क्रिएट गर्नलाई युज गरिन्छ र त्यसमा डाटा राइट गर्नलाई, डाटा राख्नलाई युज गरिन्छ. किनभने जहिले यदि मैले नोटप्याड क्रिएट गर्छु भने त्यो भित्रमा डाटा दिन्छु. मैले माइक्रोसफ्ट वर्ड ओपन गर्छु भने, क्रिएट गर्छु भने माइक्रोसफ्ट वर्ड भित्र मैले केही न केही डाटा दिन्छु. यतिकै हामी क्रिएट गर्दैनौँ. यस, सो दिस इज अल अबाउट आउटपुट मोड. नाउ नेक्स्ट वान इज एपेन्ड मोड. एपेन्ड मोडको काम र आउटपुट मोडको काम एउटै हो, डाटालाई राइट गर्ने, डाटा स्टोर गर्ने, तर यसमा अलिकति मात्र फरक छ. सो वाट इज द डिफरेन्स? This mode is used to add some more records in an existing data file from the end of the file. In this mode, the record pointers will be always on the last record. भनेको के हो भन्दाखेरि append mode को काम र output mode को काम एउटै हो. यसमा डाटा स्टोर गर्ने हो. जस्तै फाइल ओपन गरेर मैले फेरि केही राइट गर्छु डाटालाई. ओके, तर append mode चाहिँ के हो भन्दाखेरि यसले चाहिँ अलरेडी एक्जिस्टिङ फाइललाई ओपन गर्छ, हामीसँग पहिल्यै भएको फाइललाई ओपन गर्छ. जस्तै मैले हजुरलाई फेरि देखाएँ मैले एक्जाम्पल. सपोज हियर. ओके, आई विल सो यु दिस वान. हेर्नुहोस् त, मसँग अलरेडी फाइल छ नि, होइन? मैले अझै राइट गर्छु. मैले के गरेँ? प्रकाश होइन 25. मैले के गरेँ? पहिलाकै फाइललाई ओपन गरेँ. यस, अनि मैले अरू रेकर्ड राइट गर्दैछु है. हेर्नुहोस्, अब मैले फेरि अर्को दिएँ सीता 18. मैले के गरेँ भन्दा हेर्नुहोस् है, हाम्रो पोइन्टर जहिले पनि तलपट्टि आउँछ यसमा. एपेन्ड मोडमा तल अनि आउटपुट मोडमा चाहिँ माथि. किनभने आउटपुट मोड भनेको जहिले पनि के हुन्छ? त्यो नयाँ फाइल हो, त्यसमा रेकर्ड नयाँ दिन्छ. यदि अलरेडी पहिला भएको रेकर्ड छ भने पनि त्यसको रेकर्डलाई हराउँछ. आउटपुट मोडमा हामीले फाइल ओपन गर्यो भने त्यो भित्रको डाटा हराउँछ, किनभने
हामीले अलरेडी भएको डाटालाई अझै अरू डाटा दिनु छ भने हामीले आउटपुट मोड होइन कि एपेन्ड मोडमा युज गर्ने हो ओके सो दिस इज द एक्जाम्पल अफ एपेन्ड मोड द्याट मिन्स वाट हामीसँग अलरेडी फाइल छ त्यो फाइलमा रेकर्डहरू पनि हुन्छ र हामीले अरू केही रेकर्ड थप्ने हो त्यसमा केमा एपेन्ड मोडमा अरू काम चाहिँ के हो आउटपुट मोडको काम र एपेन्ड मोडको काम एउटै हो दुईटैले फाइल राइट गर्ने काम गर्छ वी एड records we writes record okay we store record in append mode also output mode also but output mode means creating new file and adding record or storing record and append mode means opening existing file लाई ओपन गरेर अझै रेकर्ड राख्ने काम गरिन्छ ओके सिन्टेक्स चाहिँ सेम हो जस्ट हामीले आउटपुट को ठाउँमा हामीले append राख्नु पर्छ लुक हियर open file name stud.txt for append as s1 यो s1 को ठाउँमा हामीले अरु s10 s20 जे लेखे पनि हुन्छ नो इशु एन्ड सिन्टेक्स नम्बर 2 open append भनेको a ओके फाइल नम्बर यसरी जुनमा गरे पनि हुन्छ बट आई टोल्ड यु अलरेडी दैट प्लिज यूज दिस वन ओके डिबगिङ हरुमा आउँछ यस्तो एक्जाममा दिस टाइप यो टाइपको सिन्टेक्स बढी आउँछ त्यसैले चाहिँ यो चाहिँ युज गर्ने ओके नेक्स्ट वन इज इनपुट मोड भनेपछि बल्ल यो डिफरेन्ट हो हैन इनपुट मोड भने चाहिँ के हो भन्दाखेरि आई विल जस्ट गिभ यु द एक्जाम्पल देन यु विल अन्डरस्ट्यान्ड ओके दिस मोड is used to read retrieves and display data from the existing data file भनेको चाहिँ के हो भन्दाखेरि I will show you the example suppose sorry not this one मैले के गरे भने okay there are some records okay I will give some records progress okay I will give your 25 okay and one more I will give Sitaya then I will give your 18 okay now what I will do is let's say पनि गरे okay मलाई चाहिँ अब चाहिँ यस्तो हो इनपुट मोड कति बेला युज गर्ने भन्दाखेरि हामीसँग अलरेडी फाइल हुन्छ त्यो फाइल भित्र रेकर्ड्सहरु पनि हुन्छ है फेरि इनपुट मोड भनेको हामीले डाटालाई स्टोर गर्ने होइन मैले नयाँ राइट गर्दैन अब यसरी इनपुट मोडमा हामीले एड गर्न मिल्दैन हामीले के गर्ने हो त्यो भित्रको डाटालाई रिड गर्ने त्यो भित्रको डाटालाई हेरेर रिड गरेर हामीले स्क्रिनमा डिस्प्ले गर्ने अकॉर्डिङ टु आवर रिक्वायरमेन्ट सपोज मलाई चाहिँ के गर्नु पर्यो भने आई वान्ट टु डिस्प्ले द रेकर्ड्स अफ दोज पर्सन हुज एज इज मोर देन 20 भनेपछि चाहिँ के आउनु पर्यो हामीलाई सुरजको र प्रकाशको इन्फर्मेसन आउनु पर्यो किनभने एज ग्रेटर देन 20 भनेको सुरजको छ र प्रकाशको छ सीताको छैन भनेको हामीले रिट्राइभ गर्यौं हैन हामीले कन्डिसन अनुसार रिट्राइभ गर्यौं ओके अरु पनि आई वान्ट टु डिस्प्ले अल द रेकर्ड्स अफ stud.txt भनेको सबै रेकर्ड डिस्प्ले गर्न पाए ओके आई वान्ट टु डिस्प्ले द रेकर्ड अफ सीता हुज नेम इज सीता ओन्ली भनेको सीता नामको रेकर्ड मात्र डिस्प्ले गर्न पाए भनेको यो चाहिँ के हो यो भनेको प्रोसेसिङ हो हैन प्रोसेसिङमा हामी के गर्न सक्छौं भने रिड गर्ने हो डाटालाई त्यहाँ भएको डाटालाई रिड गर्ने त्यसलाई हामीले मोडिफाई फाइल भित्रको डाटालाई चेन्ज गर्न मिल्दैन ओके रिड गर्ने त्यो रिड गरिसकेपछि अब रिक्वायरमेन्ट के छ त्यही अनुसार रिट्राइभ गर्ने डिस्प्ले गर्ने हैन काउन्ट द नम्बर अफ रेकर्ड भन्यो भने यसको आन्सर 3 आउँछ किनभने देयर आर 3 रेकर्ड्स या सुरजको रेकर्ड छ प्रकाशको छ सीताको छ ओके सो दिस इज अल अबाउट इनपुट मोड इज भेरी इजी प्र्याक्टिकली प्रोग्रामिङ गर्न थाल्यो भने अझै राम्रोसँग बुझ्नुहुन्छ हेर्नुस् है यसको सिन्टेक्स पनि सजिलो छ सेम हो आउटपुट मोड र एपेन्ड मोड जस्तै हो जस्ट यहाँ हामीले चेन्ज गर्नुपर्छ मोड इनपुट मात्र लेख्नु पर्छ ओके open stud.txt for input as s1 as I told you that we can use any file number okay and open in this another way okay next the differences between output mode and append mode okay यसमा differences के छ त हेर्नुस् है output mode this mode is used to write data in a new file that means we have discussed already यसमा चाहिँ हामीले नयाँ फाइलमा चाहिँ राइट गर्छौं डाटालाई राख्छौं भने append mode मा this mode is used to write data into existing or as well as new file भनेको यसमा चाहिँ के हुन्छ भने append mode मा हामीसँग त्यो फाइल छैन भने चाहिँ नयाँ क्रिएट गर्छ यदि छ भने चाहिँ त्यो पुरानो फाइललाई ओपन गर्छ भने यदि फाइल छैन भने त्यो नामको भने यसले नयाँ फाइल पनि क्रिएट गर्न सक्छ नेक्स्ट इज in this mode output mode ma in this mode the record pointers will always on first record pointer जहिले पनि first line मा हुन्छ किनभने I told you that
यो नयाँ फ्रेस फाइलमा हामीले रेकर्ड राइट गर्ने हो त्यसैले हाम्रो कर्जन फर्स्ट लाइनमा हुन्छ अघि देखाए जस्तै मैले एपेन्ड मोडमा के हुन्छ लास्ट लाइनमा हुन्छ लास्ट रेकर्डमा हुन्छ भनेको हामीसँग माथि कतिवटा रेकर्ड छ त्यसको तल्लोपट्टिको एउटा लाइनदेखि एउटा कर्जर हुन्छ अनि त्यहाँबाट बल्ल फेरि नयाँ पोइन्ट हामीले नयाँ डेटा दिन सकिन्छ differences between input and output mode input mode this mode is used to read entire data from an existing data file यसमा चाहिँ के गर्छ त्यो फाइलमा भएको डाटालाई रिड गर्ने काम गर्छ इनपुट मोडले भने दिस मोड इज युज टु स्टोर डेटा इन्टु न्यू अर फ्रेस फाइल भनेको आउटपुट मोडमा के हुन्छ नयाँ फाइलमा चाहिँ नयाँ फाइल क्रिएट गरेर यसमा रेकर्ड राइट गर्ने काम गर्न मिल्छ इनपुट मोड इट इज टोटल्ली बेस्ड टु आउटपुट यसमा टोटल्ली आउटपुट मोडमा बेस हुन्छ किन भन्दा सुरुमा हामीले आउटपुट मोडमा फाइल क्रिएट गरेर त्यसमा रेकर्ड राइट गर्नुपर्छ त्यो रेकर्ड हामीसँग भयो भने बल्ल हामीले इनपुट मोडको काम गर्न सक्छौँ हामीसँग फाइलै छैन हामीसँग फाइलमा रेकर्डै छैन भने हामीहरूले इनपुट मोडको काम गर्न सक्दैनौँ सो इट इज टोटली बेस्ड अन डिपेन्ड अन आउटपुट मोड ओके आउटपुट मोडमा हामीले फाइल क्रिएट गरेर त्यो भित्र डेटा दिएपछि बल्ल इनपुट मोडको काम आउँछ इनपुट मोडले के गर्ने हो त्यहाँभित्रको रेकर्डलाई रिड गरेर बल्ल के गर्ने हो हामीले रिट्राइभ गर्छौँ होइन आफूले चाहिने अनुसारको डिस्प्ले गर्छौँ output mode it is not based with input mode because it simply stores data so output mode is doesn't depend on input mode तर input mode is totally depend on output mode now differences between sequential and random access file sequential access file भनेको in the system data are stored and accessed directly sequentially sorry change that one okay in this system data are stored and accessed sequentially or serially तो मिस्टेक भएको छ डाइरेक्टली नगर्नु होला सिक्वेन्शियली अर सिरियली लेख्ने हो र्यान्डम फाइल एक्सेसमा चाहिँ इन दिस सिस्टम डेटा आर स्टोर एन्ड एक्सेस डाइरेक्टली त्यसमा चाहिँ के हुन्छ डाइरेक्टली एक्सेस गर्न सकिन्छ सिक्वेन्शियलको अर्को पोइन्ट डेटा एक्सेसिङ इज स्लोअर यसमा स्लोअर हुन्छ किनभने हामी सिक्वेन्शियली जानुपर्छ वान बाई वान लाइन बाई लाइन एन्ड र्यान्डम एक्सेसमा चाहिँ के छ डेटा एक्सेसिङ इज फास्टर इट इज फास्टर बिकज वी क्यान डाइरेक्टली एक्सेस वी डोन्ट निड टु गो फ्रम स्टार्टिङ द्याट्स वाइ इट इज फास्टर ओके यसमा हजुरले अलिकति चेन्ज गर्नु होला जस्तै यहाँ अलिकति मिस्टेक भएको छ सिरियली ओके मेक इट सिरियली or sequentially also you can write okay and here also I got some mistake over here also not mistake just a bit change I don't know where okay no it's not also big problem here sequential access data file okay here access okay नेक्स्ट टाइम हामीले चाहिँ के गर्छौँ भने प्रोग्रामिङ स्टार्ट गर्छौँ होइन आउटपुट मोड र एपेन्ड मोडको प्रोग्राम लगभग सेम छ किनभने दुईटैको काम के स्टोर गर्ने हो डाटालाई होइन त्यसैले चाहिँ यसको प्रोग्राम एकदम सजिलो पनि छ अनि सजिलो पनि छ र एकदम एकै नाचको प्रोग्राम छ धेरै त्यो डिफ्रेन्ट लजिक युज गर्ने छैन ओके सो द्याट वी विल डिस्कस इन नेक्स्ट भिडियो एन्ड यसको लागि चाहिँ हामी अलिकति कमान्ड युज थाहा हुनुपर्छ होइन कमान्ड थाहा भयो भने बल्ल अनि जस्तै अलिअलि कमान्ड छ त्यो कमान्ड हजुरलाई थाहा भयो भने हजुरले आउटपुट मोड र एपेन्ड मोडको कुनै पनि प्रोग्राम गर्न सक्नुहुन्छ त्यसैले चाहिँ त्यो गाह्रो छैन आई विल मेक भिडियो इन नेक्स्ट टाइम आई होप द्याट यु हेभ अन्डरस्टुड दिस थ्योरी पार्ट बुझिसकेपछि बल्ल प्रोग्रामिङतिर होइन गयो भने सजिलो हुन्छ so I will upload that video as soon as possible programming को म अब धेरै चाँडै नै ल्याउने छु धेरै सजिलो छ I hope that you have understood and if you have any kind of queries please send me message on the comment line okay I will try my best reply your all doubt okay your comment thank you take care have a nice time